जय मसी, नमस्कार दर्शक। आज हामीसँग हुनुहुन्छ पाहुनाको रूपमा, उहाँको सानो गवाई दिन्छ। हजुर, जय मसी। जय मसी। हजुरको शुभ नाम? मेरो नाम चाहिँ निर्मला श्रेष्ठ हो। कति वर्ष हुनुहुन्छ हजुर? म 38 वर्ष। 38 वर्ष। तपाईँ कहाँ बस्नुहुन्छ? म सुडालमा। सुडालमा बस्छु। भक्तपुर सुडालमा? भक्तपुर सुडालमा बस्छु। तपाईँ सेवाकाईमा पनि हुनुहुन्छ? हजुर। कुन चाहिँ सङ्गतिमा हुनुहुन्छ, चर्चमा हुनुहुन्छ? म चाहिँ अहिले यो सुडालको तेजस्वी मण्डलीमा चाहिँ सेवाकाई गरिरहेको छु। तपाईँले त्यसमा लिड गरिरहनु भएको छ? लिड गरिरहेका छौँ। तपाईँको चाहिँ गवाई पनि सुन्नु, तपाईँ कसरी परमेश्वरमा आउनुभयो, कसरी सुसमाचार सुन्नुभयो, कहाँ जन्मनु भयो, विस्तृत रूपमा सुनौ न तपाईँको मुखबाट। मेरो जन्म चाहिँ सिन्धुपाल्चोक जलबिरे गाविस अनि सिम्लेमा बस्छौँ अनि त्यहाँ भएको। अनि म चाहिँ त्यहाँ जन्मेको। अनि म चाहिँ यता प्रभुलाई पाउने बेलामा चाहिँ म यता काठमाडौँमा त्रिपुरेश्वरमा बस्थ्यौँ। म चाहिँ एउटा होस्टेल जस्तो, विदेशीहरू बस्ने होस्टेल जस्तोमा काम गर्थेँ। अनि त्यहाँ बसिरहेको मैले त्यहाँ 10 वर्ष जस्तो काम गरेँ त्यहाँ। अनि त्यहाँ काम गर्दा गर्दै म चाहिँ अचानक बिरामी भएँ। अनि बिरामी हुँदाखेरि चाहिँ त्यहाँ एकदमै अब अरूको, म त्यतिखेर त्यहीँ बस्ने त्यहीँ खाने गर्ने भएको कारणले एकदमै गाह्रो थियो। अनि एक्कासी म बिरामी भएँ। बिरामी चाहिँ कस्तो प्रकारको भने, मेरो चाहिँ एउटा हात चल्यो भने एकदमै कहिले हात नचल्ने अनि कहिले खुट्टा नचल्ने हुन थाल्यो। एक्कासी म त्यतिखेर गाउँमा गएको थिएँ दसैँको बेलामा। अनि त्यहाँबाट फर्केर आइसकेपछि चाहिँ मलाई एकदमै गाह्रो हुने, अनि एक महिनासम्म चाहिँ अलिअलि दुख्ने काम गर्ने, अलिअलि दुख्ने काम गर्ने गऱ्यौँ। अनि पछि भएपछि चाहिँ मलाई एकदमै कि हात नचल्ने कि खुट्टा नचल्ने, अनि हात दुख्नलाई एकदमैसँग गाह्रो हुन्थ्यो। अनि हात यत्तिकै भएपछि तलतिरै नझर्ने हुन्थ्यो। अनि यो हात हात चट्ट झरिसकेपछि फेरि खुट्टा समाउँथ्यो। अनि त्यस्तो गरेर चाहिँ अचम्म प्रकारले बिरामी भएँ। अनि म चाहिँ, मेरो दाई पनि झाँक्री हो, सिन्धुपाल्चोकमा अहिले पनि झाँक्री नै हुनुहुन्छ, र पनि दाईले पनि मलाई निको पार्न सक्नु भएन। अनि म चाहिँ कति झाँक्रीहरू लागेँ त्यतिखेर, कति उपचारहरू गरेँ, हस्पिटलहरू गएँ, र पनि मैले चाहिँ त्यहाँ मैले चाहिँ छुटकारा पाएन। अनि त्यसकारण मसँगै काम गर्ने साथी एउटा शान्ति महर्जन भन्ने चाहिँ पाटनबाट आउनुहुन्थ्यो। उहाँ चाहिँ विश्वासी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो, प्रभुले तपाईँलाई निको पार्नुहुन्छ, तपाईँले चाहिँ प्रभुमा विश्वास गर्नुपर्छ भनिराख्नु भएको थियो। त्यतिखेर म चाहिँ के थिएँ भने अलिकति घमण्डी थिएँ। अनि घमण्डी भएको कारणले चाहिँ के हुन्थ्यो भने, तपाईँको प्रभुले निको पारेको पारे हो, म त पहिला सुरुमा झाँक्री लाउँछु, सबै कुरा लाउँछु, अनि मात्रै निको भएन भने मात्रै जान्छु भनेर मैले चाहिँ घमण्ड गरेर बसेँ। अनि त्यो घमण्डमा चाहिँ म एकदमै झन् गाह्रो हुँदै गयो, एकदमै मलाई गाह्रो हुँदै गयो। अनि त्यसपछि हात नचल्ने हुँदा त, एउटा हात नचल्दा त म एउटा हातले काम गर्थेँ, खुट्टाले हिँड्थेँ अनि काम गर्थेँ। अनि त्यसपछि चाहिँ उहाँ जब मलाई घमण्ड गर्दा गर्दै चाहिँ मलाई चाहिँ जब 3 महिना भइसकेपछि चाहिँ मेरो दुइटै खुट्टा नै चल्न छोड्यो, अनि हात पनि एकदमै गाह्रो, अनि टोइलेट पनि जान नसक्ने भयो। अनि त्यसकारण मैले देखाउँदाखेरि चाहिँ मलाई मङ्गलबारको दिनमा चाहिँ प्रार्थना के अरे व्रत बसेर चाहिँ गणेशको पूजा गर भनेर भने, अनि म पूजा पनि गरेँ। फेरि देखाउन गएँ, उता कहाँ हो उसमा एकदमै गाह्रो भयो कि, यता मिलेन भन्छ उता मिलेन भन्छ, त्यस्तो भनेको भने गर्ने भयो। अनि त्यो कारणले चाहिँ म चाहिँ एकदमैसँग त्यो खरानीहरू एकदमै दिने, म चाहिँ त्यसैलाई विश्वास गर्ने, धामी झाँक्री लाउने त्यसैलाई विश्वास गर्ने, गर्दा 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 म चाहिँ एकदमै गाह्रो भयो। अनि एक दिन चाहिँ मैले दर्शनमा पाएँ। अनि दर्शनमा, सपनामा चाहिँ मलाई के देखाएँ भन्दाखेरि चाहिँ दुईतर्फी उभिएको व्यक्तिहरू देखाएँ क्या, एउटा चाहिँ येशु अनि एउटा चाहिँ विष्णु भने है, मलाई त त्यतिखेर है त्यस्तो भयो है। अनि मलाई त उसले निको पार्ने भनेर चाहिँ एकदमै उनीहरूको चाहिँ झडप परेको जस्तो देखाएँ क्या। अनि त्यतिखेर चाहिँ मैले मेरो साथीले सुसमाचार सुनाइराख्नु भएको थियो। अनि त्यस्तो देखेपछि त्योभन्दा अगाडि चाहिँ मलाई के भन्थ्यो मेरो साथीले भने, बाइबलको वचन पढेर हेर्नु, प्रार्थना गर्नु भन्दाखेरि म मान्थिनँ, पढ्नु न पढ्नु म पछि गरौँला भन्थ्यो। अनि एक दिन अब मलाई एकदमै गाह्रो भइसकेपछि चाहिँ, अनि मैले चाहिँ त्यो कुराहरू देखेपछि मैले साथीलाई भने, यस्तै छ तपाईँलाई प्रभुले बोलाइसक्नु भयो, तपाईँ अटेरी भएर बस्नुभयो भन्नुभयो। अनि त्यही दिनमा चाहिँ मैले के भने, तपाईँको बाइबल चाहिँ मलाई दिनु, अब चाहिँ म पढेर हेर्छु भनेर भने। अनि मलाई सानो बाइबल छोडेर जानुभयो, उहाँले भन्नुभयो असल ज्ञानलाई लिनु, खराब ज्ञानलाई नलिनु, बाइबल पढ्दा केही पनि हुँदैन भन्नुभयो। अनि त्यो बाइबललाई चाहिँ लिएँ। अनि म त्यतिखेर बेलुका साँझको 7 बजेको थियो होला, अनि मेरो त्यतिखेर चाहिँ देब्रे हात चल्दैन थियो, यो हात चाहिँ अब प्यारालाइज भयो, अब तेरो हातले काम गर्दैन, त चाहिँ अब त्यस्तो हुन्छ भन्दै, त्यतिखेर चाहिँ म कहिले हात नचल्दा कहिले खुट्टा नचल्दाखेरि चाहिँ म निराश भएर के पनि सोचाएँ भने, गाउँमा भएको भए भिडबाट लडेर म मर्न मिल्थ्यो होला,
अब यहाँ चाहिँ के गाडीको मुनि जानु पर्छ म मर्नलाई हैन भने त्यहाँ लगदिने व्यक्ति पनि हुँदैन होला भनेर मैले हरेस खाइसकेको थिएँ किनभने संसारमा हुँदाखेरि हामी बिरामी हुँदाखेरि चाहिँ सान्त्वना चाहिँ कहीँबाट पनि पाउँदैन रहेछ अनि म चाहिँ त्यतिखेर धेरै निराश भएर अब मर्ने चाहिँ कसरी होला भन्ने निर्णय खोजिरहेको थियो अनि त्यतिखेर मलाई त्यो सपनामा देखाउनु भएपछि चाहिँ मैले चाहिँ बाइबललाई मागेँ कि किनभने संसारमा एउटा उखान छ नि मर्नुभन्दा बौरउनु बेस भनेर अनि मैले चाहिँ अब प्रभुले निको पार्नुहुन्छ भने चाहिँ म बाइबल पढेर हेर्छु अब के रहेछ त यो बाइबलभित्र भनेर चाहिँ अनि मैले बाइबल लिएँ अनि त्यो दिनमा बेलुका 7 बजेपछि मैले पढ्न थालेँ हात चल्दैन थियो मेरो अनि त्यतिखेर चाहिँ मलाई सबैले भनेको थियो यो उमेरमा प्यारालाइज भयो यसलाई कसले पाल्छ भनेर भन्ने कुरा आएको थियो अनि त्यतिखेर मेरो दाजुभाइहरू त्यतिखेर मेरो लागिलाई चाहिँ हेर्ने कोही पनि थिएन त्यस कारणले मैले बाइबल पढेर चर्च जाने बेलामा मेरो दाजुभाइलाई मैले सोद्धा पनि सोधिनँ किनभनेदेखि चाहिँ मलाई चाहिँ त्यतिखेर तनाव भएको बेलामा हेर्ने त कोही थिएन भने किन सोधखोज गर्नु भन्ने जस्तो मलाई मन भयो त्यस कारणले चाहिँ मैले बाइबल लिएर चाहिँ अनि त्यो दिनमा पढेँ अनि सुरुमा मतीको पुस्तकबाट नयाँ करारको बाइबल थियो मसँग अनि पढ्दाखेरि चाहिँ सुरुमा मैले केही पनि बुझेन सबै वंशावली रहेछ अहिले हेर्दाखेरि केही बुझेन अनि पछि भएपछि त्यो मतीको पुस्तक चाहिँ मैले पुरै अध्याय पढ्दाखेरि चाहिँ त्यहाँ के रहेछ भने यसले त भूत लागेको व्यक्ति निको पार्नुभएको कोरियरलाई निको पार्नुभएको त्यस्तो त्यो पढ्दै जाँदा अन्तिममा यसुको मृत्यु देखेपछि चाहिँ मेरो आँखाबाट आँसु आयो क्या यस्तो काम गर्ने व्यक्तिलाई पनि किन यसरी चाहिँ मारेको होला भन्नेमा पुगेँ त्यतिखेर मैले बुझेको थिएन अनि त्यो निको पारेर त्यो भन्दै चाहिँ म चाहिँ एकदमै मेरो आँखामा आँसुसहित म वचन पढिरहेको रहेछु त्यतिखेर चाहिँ म पढ्दै चाहिँ अनि मैले चाहिँ मेरो नचल्ने हातले बाइबल समातेर पढिरहेको रहेछु मेरो चाहिँ अचानक त्यसरी छुटकारा भयो त्यो एकदमैसँग मलाई चाहिँ त्यो बाइबल पढ्दै नै मेरो हात चाहिँ नचल्ने हात चाहिँ चल्न थाल्यो अनि त्यहाँबाट चाहिँ साँचो यसु चाहिँ उहाँ हुनुहुँदो रहेछ भनेर म चाहिँ भोलिपल्टदेखि मण्डली जान थालेँ अनि त्यसपछि म पाटन कैनन चर्चमा गएर चाहिँ ग्रहण गरेँ अनि ग्रहण गरिसकेपछि मेरो आमा पनि बिरामी हुनुहुन्थ्यो उहाँलाई पनि ग्रहण गराएँ त्यसपछि म त्यहाँबाट छोडेर चाहिँ फेरि सिन्धुपाल्चोकमा गएर 1 वर्ष उतै मण्डली गएँ त्यसपछि आमा माथि प्रभुमा सुत्नु भइसकेपछि फेरि म आएर त्रिपुरेश्वरमा अनि चर्चमा जान थालेँ अनि त्यसपछि चाहिँ मेरो जीवनमा चाहिँ परमेश्वरले काम गर्दै परमेश्वर चाहिँ बोल्दै जानुभयो वचनहरू देखाउनु भयो अनि सपना दर्शनमा पनि प्रभुले एकदमै उत्साह दिँदै मलाई त्यतिखेर सान्त्वना दिने कोही पनि थिएन मलाई चाहिँ एकदमै निराश भएको बेला म प्रार्थना गर्थेँ अनि प्रभुले मलाई एउटा वचनहरू दिनुहुन्थ्यो त्यो वचनबाट चाहिँ मैले सान्त्वना पाउँदै अनि प्रभुमा अहिले चाहिँ म झन् बलियो अनि साहसिलो हुन पाएका छौँ अनि परमेश्वरलाई धेरै धन्यवाद त्योभन्दा अगाडि जब तपाईँले चाहिँ सुस्ना सुन्नुभयो बाइबल पाउनुभयो तपाईँले यो उपचारहरू अरू डाक्टरलाई देखाउने काम चाहिँ गर्नुभयो कि भएन गरेको थिएँ वीर हस्पिटलमा 1 महिनासम्म दिनदिनै इकोसम्म गरेको मैले शरीरमा तर रोग चाहिँ मैले मलाई त्यतिखेर युरिक एसिड देखाएको थिएँ त्यसको इफेक्टले गर्दा तपाईँको हात नचलेको युरिक एसिडको कारणले त होइन अनि त्यही म चाहिँ त्यस्तै यस्तो मेरो दुखाइ फेरि एक ठाउँमा मात्रै नहुने यहाँ दुखेको छ भने अनि एकैछिनपछि फेरि यहाँ सर्थ्यो अनि यहाँबाट सरिसकेपछि फेरि एकैचोटि खुट्टामा पुग्थ्यो अनि मेरो त्यो डक्टरलाई देखाउने सम्भवै थिएन यहाँ दुखेर देखाउनु गर्ने यहीँ एक्सरे गर भन्यो यता दुखे यतै एक्सरे गर भन्यो यता गरेँ यतै एक्सरे गर भन्यो अनि म चाहिँ एकदमै थाकेँ 1 महिनासम्म उपचार गर्दाखेरि चाहिँ अनि मुटुको इको गर्दाखेरि पनि रोग चाहिँ केही पनि भेटाएन प्यारालाइसिस हुन्छ भनेको कारण चाहिँ कस्तो भनेदेखि चाहिँ मेरो चाहिँ खुट्टा हात एउटा च्याप्पै समातेर त्यसले कब्जा मलाई चाहिँ दुष्टको कारणले रहेछ अहिले बुझ्दाखेरि चाहिँ अनि यस्तो हात नचलिसके यस्तो नचल्ने भएपछि तल तान्नै मिल्दैन त्यो दाउरा जस्तै हुन्थ्यो कि उसको त्यो समय अनि यहाँबाट छसक्का भएर यता सरिसकेपछि यो हात नचल्ने यो चाहिँ फेरि चल्ने जति पनि अनि त्यो चाहिँ मेरो शरीरको कारणले होइन रहेछ भन्ने कुरो थाहा पायो डाक्टरले के भन्नुभयो डक्टरले चाहिँ त्यस्तो कहाँ दुखेको छ त्यहीँ एक्सरे गर भन्नुहुन्थ्यो अनि केही पनि भएको छैन भनेर अनि औषधीहरू दिनुहुन्थ्यो अनि त्यो औषधि खाँदा खाँदै मलाई चाहिँ फेरि त्यो पाइल्सको सुरु भयो अनि पाइल्सको रोगले त्यतिखेर चाहिँ रोगले मलाई धेरै च्याप्ने एलर्जी शरीरभरि चाहिँ फोका फोका आउने त्यस्तो भयो अनि त्यस कारण जब मैले प्रब्लम पाएपछि चाहिँ फेरि त्यस्तो समस्याहरू चाहिँ केही पनि भएन बाइबल पढ्दा पढ्दै पनि तपाईँले निको भएको भन्नुभयो नि कसैले प्रार्थना गरिदिएर ऊ गरेर भएको होइन तपाईँले बाइबल पढ्दा पढ्दै तपाईँ आफै निको हुनुभयो त्योभन्दा अगाडि चाहिँ साथीले प्रार्थना त गरिदिनुहुन्थ्यो र पनि मैले चाहिँ विश्वास गरेको थिएन अनि त्यो दिनमा चाहिँ मैले प्रभुसँग जुन उसँग बाइबल मागेर के रहेछ त बाइबलको वचन भनेर पहिलोचोटि त्योभन्दा पहिला चाहिँ मैले के भन्थेँ भने के सुनेको थिएँ भने बाइबल पढ्यो भने चाहिँ मान्छेले त्यो मती के बिग्रिन्छ मन बिग्रिन्छ अरे यसोको मन्तरले तान्छ अरे अनि पागल हुन्छ अरे भन्ने सुनेको कारण मैले बाइबल छोएको पनि थिएन त्यो दिनमा मात्रै मैले लिएर चाहिँ पढेको थिएँ अनि त्यो वचन पढ्दा पढ्दै मलाई चाहिँ त्यो एकदमै गहिराईमा गएपछि चाहिँ यसोको त्यो दुःख कष्ट देखेपछि चाहिँ मेरो आँखाबाट आँसु आउँदै पढेको थियो त्यहाँबाट चाहिँ मलाई चाहिँ मेरो जीवनमा छुटकारा भइसकेको रहेछ पछि चाहिँ याद भयो मलाई
त्यसपछि तपाईँ चाहिँ अब म परमेश्वरको बाटोमा हिँड्छु भन्ने निर्णय गर्नुभयो? निर्णय गरेँ मैले त्यही दिनबाट। अनि त्यसपछि तपाईँको जो आफन्तहरूले केही भने भनन, किन चर्च गएको, किन हाम्रो नसोधेको? पछि भन्यो मलाई, आयो त्यस्तो, किन त्यसरी गएको किन भने मैले उनीहरूलाई जवाफै दिएँ। म दुई महिनासम्म ओछ्यानमा पढ्दाखेरि चाहिँ तँलाई के भयो भन्ने व्यक्ति चाहिँ मेरो कोही पनि थिएन। अहिले यसुले निको पार्नु भयो, त्यस कारणले चाहिँ म जहाँ ठिक छ त्यहीँ जान्छु भने मैले आफैले निर्णय गरेँ। उहाँहरूले जबरजस्ती गर्न खोज्नु भएको थियो, तर मैले चाहिँ यसुमा निर्णय लिइसकेपछि चाहिँ मैले चाहिँ कहिले पनि छोड्ने निर्णय गरिनँ यसुमा। त्यस कारणले चाहिँ उहाँले सक्नु भएन। तपाईँले मम्मीलाई पनि विश्वास गराउनु भयो? मम्मीलाई पनि सँगै विश्वास गरेको। कसरी थियो? मम्मीलाई के भएको थियो? मम्मी पनि बिरामी हुनुहुन्थ्यो त्यतिखेर। कस्तो हुनुहुन्थ्यो? अनि मम्मीलाई चाहिँ त्यतिखेर क्यान्सरले सबै सकिसकेको भएर मम्मी चाहिँ एक वर्षपछि सुत्नु भयो। उहाँलाई क्यान्सर भयो त्यही तपाईँले विश्वास गराउनु भयो? अनि के भन्नुहुन्थ्यो मम्मीले? मम्मीलाई, मम्मी हुनुहुन्न अहिले, अनि मम्मीले, मम्मीलाई पनि त्यस्तै गरी गाह्रो भइरहेको थियो त्यतिखेर। अनि हामीले विश्वास गरेर ग्रहण गर्ने बेलामा चाहिँ क्यान्सर भएको छ भन्ने थाहा पनि थिएन, जचाउनुको सिलसिलामा ल्याइरहेको थियौँ। अनि ग्रहण गरिसकेपछि पछि हस्पिटल लाँदाखेरि चाहिँ मम्मीको चाहिँ उपचारै नहुने भइसकेको रहेछ, लास्ट स्टेज पुगेको रहेछ। अनि त्यसपछि तपाईँ कसरी चाहिँ बिस्तारै बढ्नु भयो? त्यतिखेर म चाहिँ एकदमैसँग प्रार्थनै गर्न थालेँ। त्यतिखेर सङ्घर्ष भए तापनि प्रार्थना गर्ने, उपवास बस्ने, अनि वचन पढ्ने, अनि म चाहिँ गाउँमा गएर काम गर्दाखेरि पनि प्रार्थनै गरिराख्ने, अनि प्रभुलाई नै खोजिराख्ने, त्यसरी गर्दा गर्दै चाहिँ यसरी। त्यतिखेर मलाई भन्न त सबैले मेरो मम्मीको बारेमा चाहिँ के भयो भन्दाखेरि, जब मैले चर्च लैसकेपछि मेरो मम्मीहरूलाई चाहिँ कसैले पनि नहेर्ने, दाजुभाइले पनि त्यति वास्ता गरेन, अनि मम्मीलाई चाहिँ मैले छोड्दै छोडेन, उपचार गर्न ल्याउने यतै उतै लाए लगे पनि मैले चाहिँ एक वर्षसम्म कामै छोडेर चाहिँ मम्मीलाई स्याहार्ने अनि हस्पिटल लाने सबै कुरा गरेँ। अनि मम्मीलाई बिदाई गरिसकेपछि पनि मैले फेरि काम गर्न सुरुवात गरेँ। त्यतिखेरको सिलसिलामा पनि धेरै गाह्रो भएको थियो, एकदमै घृणा गर्थ्यो। अहिले चाहिँ मलाई सबै कुरा मेरो राम्रो देखेको कारण दाजुभाइ पनि खुसी हुनुहुन्छ। तपाईँ सङ्घर्षशील भन्नुभयो, कस्तो सङ्घर्ष गर्नुभयो जीवनमा? सङ्घर्ष भन्दाखेरि चाहिँ अब मम्मी बिरामी हुनुहुन्थ्यो, अनि म पनि काम छोडेर गएको थियो, अनि त्यतिखेर मम्मीलाई हस्पिटल लानु पर्थ्यो, मसँग पैसाहरू पनि हुन्थेन, अनि एकदमै उपचार गर्न नसक्ने अवस्था थियो। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ त्यो साथीकै उबाट चाहिँ हामीले यता थानकोट हस्पिसमा लानुपर्ने भन्ने कुरा भएर त्यहाँ लगेँ। अनि चार महिना म त्यहाँ बस्दाखेरि पनि मेरो लागि चाहिँ कोही पनि थिएन त्यहाँ सहायता गर्ने। अनि म चाहिँ खानेकुराहरू नभएको भएर दाल मोटो चिउरा चाहिँ भित्र लगेर राख्थेँ, अनि कसैले खानेकुरा खाएँ भने म चाहिँ उपवास बसेको छ भन्थेँ, किनभने खानेकुरै थिएन त्यहाँ। अनि त्यस्तो सङ्घर्ष भयो, अनि मैले प्रभुलाई चाहिँ भित्र कोठामा चाहिँ के भनेर प्रार्थना गर्थेँ भने, प्रभु अब मेरो चाहिँ काम पनि छैन, केही पनि छैन, मम्मी नि बिरामी, म पनि अब यसरी बसेको छ, अब तपाईँको योजना भयो कि मलाई जुटाउनुहोस्, कि होइन भने मम्मीलाई पनि मलाई पनि उठाउनुहोस् भनेर चाहिँ मैले प्रार्थना गर्थेँ। किनभने तिन महिनाको विश्वासी थियो, प्रार्थना गर्न जानेको थिएन त्यतिखेर। अनि त्यो भन्दाखेरि चाहिँ प्रभुले अनि पछि भएपछि चाहिँ मलाई अनि सहायता गर्ने व्यक्तिहरू जुटाउनु भयो, दाजुभाइले नहेरे पनि एकदमै त्यहाँबाट दिदीबहिनीहरूले सपोर्ट गर्न थाले, पैसा ल्याएर दिने, अनि त्यस्तै गर्न थाल्नुभयो। अनि त्यसपछि पछि भएपछि त्यहाँबाट थानकोटबाट फेरि घरमा लगाएँ, मम्मीको अन्तिम हुन लाग्यो, त्यो दिनमै नै रहनुहुन्न होला भनेको, क्यान्सरको रोगीले चाहिँ त्यस्तो हुँदो रहेछ। अनि फेरि गाउँमा लगेपछि नि पाँच महिना बाँच्नु भयो, पाँच महिना बाँच्दाखेरि नि पिँढीको कुनामा चाहिँ मैले मम्मीलाई मैले नै स्याहारेर बसेँ। अनि त्यतिखेर पनि गाउँको मान्छेले भन्नुहुन्थ्यो, अनि छोराको नाउँ मात्रै भयो, तैँले त यत्रो दुःख गरेँ आमाको लागि भने यो चाहिँ गर्नुपर्छ मैले भन्ने कुरा भयो। अनि गाउँमा पनि सबैले भन्थे तैँले जस्तो चाहिँ कसैले पनि गर्न सक्दै सकेन भनेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ एउटा प्रभुको प्रेम अनि वचन पाएको कारणले पनि त्यो गर्न सकेँ, त्यस्तो सङ्घर्षमा पनि म चाहिँ हरेस खाएन। परमेश्वरको वचनको कारणले चाहिँ सेवा गर्ने मन हृदय परमेश्वरको वचनले दिदछ। हजुर, मलाई चाहिँ त्यतिखेर गाउँमा हुँदाखेरि चाहिँ प्रार्थना गर्ने ठाउँ हुन्थेन, अनि मेरो भाउजूले चाहिँ रिस गर्नुहुन्थ्यो नि त वचन पढेछ भने। अनि जब बिहान पाँच बजे पुसको बेलामा चाहिँ पुस माघमा चाहिँ जाडो पनि हुन्थ्यो, अनि पाँच बजे अँध्यारोमै गएर चाहिँ म चाहिँ बारीको कुनामा जान्थेँ, अनि प्रार्थना गरेर अनि घरमा आउने गर्थेँ। अनि त्यस्तै गरी सङ्घर्ष गर्दै चाहिँ प्रभुले अहिले त्यस्तै काम हजुर कन्टिन्यू त्यही बारीमै गएर पढ्नु भयो? होइन, प्रार्थना चाहिँ म वचन चाहिँ म पिँढीमै बसेर पढ्थेँ, अनि त्यो प्रार्थना गर्न चाहिँ एकदमै यस्तो हुन्छ नि त, कहिलेकाहीँ एकान्तमा प्रार्थना गर्न मन लाग्ने हुन्छ नि, त्यस्तो बेलामा चाहिँ म बारीको कुरामा जान्थेँ बिहान बिहान प्रार्थना गर्छु। कति गर्नुहुन्थ्यो? त्यस्तै आधी घन्टा जस्तो प्रार्थना गर्थेँ, अनि त्यसपछि फेरि फर्किन्थेँ। कसरी गर्नुहुन्थ्यो? त्यस्तो बेलामा म त्यही प्रभुसँगै प्रार्थना गर्थेँ, प्रभुसँगै सहायता माग्थेँ। अनि अब यस्तो त्यतिखेरको समयमा चाहिँ मैले त्यही भनेर प्रार्थना गर्थेँ कि प्रभु तपाईँले सहायता गर्नुभएको होस्, तपाईँले चाहिँ तपाईँको हातबाट चाहिँ मलाई कहिले पनि नछुटाउनुहोस्,
जस्तो सङ्कट आए पनि सहन सकौँ भनेर प्रार्थना गर्थेँ। तपाईँ एक्लो विश्वासी भएर पनि यसरी बढिरहनु भएको छ, अहिले तपाईँ मण्डलीको अगुवाई गरिरहनु भएको छ, पास्टर तपाईँको आफ्नै श्रीमानलाई सहायता सहयोग गरिरहनु भएको छ, 60 बढी मानिसहरूलाई लिड गरिरहनु भएको छ, अगुवाई गरिरहनु भएको छ, सिकाउने काम गरिरहनु भएको छ, उदाहरणीय काम गरिरहनु भएको छ। तपाईँ जस्तै सङ्घर्षशील व्यक्तिलाई तपाईँको सल्लाह केही छ? म जस्तै सङ्घर्ष परेको अनि एक्लो विश्वासी भएर चाहिँ एकदमै गाह्रो परिरहेकाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने प्रभुसँगै प्रार्थना गर्नु भन्न चाहन्छु। प्रभुसँग प्रार्थना गरेर चाहिँ धैर्यसँग रहनु भन्न चाहन्छु, किनभने म चाहिँ अहिले म मण्डलीमा पनि म त्यही सिकाउँछु कि मैले चाहिँ प्रार्थना गर्ने ठाउँ पनि पाएको थिएन, म बारीको कुनामा गएर प्रार्थना गर्थेँ, अनि अहिले तपाईँहरूले त स्वतन्त्र पाएको छ तैपनि प्रार्थना गर्न गाह्रो मान्छ भनेर चाहिँ म मण्डलीमा पनि उत्साह दिने गर्छु र अरूलाई पनि म त्यही भन्न चाहन्छु। किनभनेदेखि चाहिँ म चाहिँ एक्लो विश्वासी भएको कारण मलाई धेरै गाह्रो भएको थियो, अनि प्रभु अनि अरू दाजुभाइहरूले भन्दाखेरि चाहिँ मैले यही भन्थेँ कि तपाईँहरूलाई चाहिँ म छोड्न चाहन्छु, एकजोर लुगा बोकेर म यसुले जहाँ पुर्याउनुहुन्छ म त्यही जान्छु, तर म चाहिँ प्रभुलाई चाहिँ छोड्दिनँ भनेर चाहिँ मैले त्यो निर्णय गरेको कुरा चाहिँ मेरो एउटा परमेश्वरसँग गरेको प्रतिज्ञा जस्तो भएको रहेछ, अनि त्यसै त्यही बोली त्यही शब्दले चाहिँ मलाई आज प्रभुले विजय नै गर्नुभएको छ, यो ठाउँमा ल्याएर पनि परमेश्वरले धेरै आशिष पनि दिनुभएको छ। आज मैले अरूले हेर्दाखेरि चाहिँ भन्छ होला तेरो 3 बच्चाहरू छ के गर्छ भने, आज चाहिँ मैले हेर्दाखेरि र अनुभव गर्दाखेरि चाहिँ मेरो बच्चाहरू चाहिँ मैले जन्माएको भन्दा पनि बढी माया गर्ने बच्चाहरू चाहिँ मैले पाएको छु, अनि त्यसमा अझ एउटा त प्रभुमा आइसकेको छ, अनि त्यस कारणले यस्तो भएर बसेको व्यक्तिहरूमा चाहिँ परमप्रभुमा चाहिँ असम्भव केही पनि छैन, सबै कुराको सम्भव छ, तर हामी धैर्य गरेर परमेश्वरसँग भरोसा चाहिँ राख्नुपर्छ भन्न चाहन्छु। हुन्छ, तपाईँको अमूल्य समयको लागि, अमूल्यको गवाईको लागि, विचारको लागि धेरै धन्यवाद छ। जय मसीह। जय मसीह।